मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन, पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। त्यसैले अर्थ मन्त्रालयको चालु खर्च 25 अर्बबाट घटाएर पोहोर साल झैँ नै 8 अर्बमा राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यसका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र जसरी अब कोरोनाको सङ्क्रमणमा फस्दै जाँदैछ, अप्रिलको सुरुमा 1500 देखि 10,000 मानिसहरूलाई सङ्क्रमण हुन्छ भन्ने थियो। आजको स्थिति 3,000 काटिसकेका छ। 10,000 को सीमाभन्दा पनि माथि जाला हामी सबैको चिन्ताको विषय छ। बोर्डरमा ठुलो सङ्ख्यामा मानिसहरू आउनुभएको छ। उहाँहरूमध्ये एउटा पनि सङ्क्रमित भयो भने पुरै घरलाई, पुरै तथाकथित क्वारेन्टिनमा बस्ने सबैलाई त्यो सर्ने अवस्था छ। त्यो सङ्क्रमण बोकेर गाउँमा घरमा गएदेखि त्यसपछि सारा गाउँमा बिरामी मान्छेहरू, वृद्ध मानिसहरू, अशक्तहरू, रोगीहरू, दीर्घरोगीहरूमा फैलिन थाल्यो भने यसको सीमा र कसरी पनि कल्पना गर्न सक्दैन। त्यो सीमा कल्पना गर्न नसक्ने सीमामा पुग्दा कसरी समाजले त्यसलाई बेहोर्छ, अस्पताल स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्न सकिन्छ, आज सबैको चिन्ताको विषय छ। त्यति सँगसँगै अर्थतन्त्र कति गहिरिएर अप्ठ्यारोमा पर्छ त्यसको पनि कल्पना गर्न सक्ने आज स्थिति छैन। त्यसैले हामीले सुरुमै भन्यौँ कि अहिले बेला भएको छैन बजेटका सानसाना कुरासम्म छलफल गर्ने, मोटो रूपमा ल्याउँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, दृढ अठोटका साथ पूरक अनुमान पछि ल्याउनुपर्छ भने मान्नु भएन अर्थमन्त्री, मानेन सरकार। तर कठिनाइ छन्, प्रश्न छ। योपालि यो सबै चिज देख्दा के लाग्छ भन्दाखेरि सरकारले भने झैँ सङ्कुचित, शिथिल मात्रै होइन, अर्थतन्त्र सङ्कुचित हुँदैछ। योपालि पोजिटिभ ग्रोथ रेट हुन सक्ने कुनै पनि सम्भावना देखिन्न। त्यसमाथि कुल ग्राहस्थ उत्पादन बढेन अनि बाहिरबाट आउने विप्रेसन आम्दानीमा 20% कम आउँछ भन्ने देखेपछि खर्चयोग्य आम्दानी झन्डै 5% घट्ला, अझ त्योभन्दा बढीले घट्ला, चिन्ता त्यो छ। त्यस्तो अवस्थामा सरकारले असार मसान्तसम्मको राजस्व पनि अनुमान गर्न सकेका छैन। त्यसैले हरेक शीर्षकमा सरकार भन्छ 26% घट्छ भनेर। यसका अस्तिको बजेटमा लेखा भन्दा यसकारण कि अनुमान गर्ने आधार छैन। असार मसान्तसम्म के हुन्छ अनुमान गर्न नसक्ने अर्थ मन्त्रालयले अर्को वर्षको बजेट प्रस्तुत गरेको छ। 83 पेजको बजेट, त्यसमा छलफल गर्नु निरर्थक हो, निरर्थक छ र अहिले पनि त्यसलाई ध्यानमा राखेर हामीले अगाडिका दिनमा काम गर्नुपर्छ भन्ने हो। अस्ति 22 गतेको सरकारको सम्पूर्ण आम्दानी जोड्दा 686 अर्ब छ, खर्च 831 अर्ब छ। 2 दिन अगाडि 145 अर्ब बढी खर्च भइसकेको छ आम्दानी भन्दा। त्यसमा पनि अर्को 45 अर्ब अन्य राजस्वलाई जोड्ने भने सरकारको आम्दानी भन्दा 190 अर्ब खर्च बढी भइसकेको छ। आउने दिन अझ कठिनाइपूर्ण छ, आउने दिन अझ कठिनाइपूर्ण छ। अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै 1-1.5 महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन। सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालयले बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ। अब पैसा कसरी पुर्याउँछ? हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। अब त्यसैले चिन्ता छ सरकारसँग। योपालि बढाएको चालु खर्चमा पुनरुत्थान, राहत र सहुलियत भनेर अन्य सामाजिक सुरक्षा 17 अर्ब बढाएको छ। कसरी खर्च गर्छ सरकारले विश्वास छैन, ठिक छ खर्च गर्छ भन्ने। योपालि बढेकोमा जसरी सरकारले अर्थ मन्त्रालयको विविधमा 30 अर्ब र ऋण लगानीमा 36 अर्ब, ती पैसा जम्मा बढेको 67 अर्ब र जम्मा खर्च मूलत कहाँ हुन्छ भन्दा उत्पादन, बिजुलीको उत्पादन, बिजुलीको प्रसारणका लागि, मेलाम्ची योजना पुरा गर्नका लागि, पोखरा विमानस्थल पुरा गर्नका लागि, यी सबै राष्ट्रिय गौरवका आयोजना हुन्। यी राष्ट्रिय गौरवका आयोजना पुरा गर्न सक्ने सरकारको क्षमता छैन। सुरुदेखि नै प्रमाणित भएको छ सरकारलाई काम गरेकोबाट हेरि यो वर्ष के भयो राष्ट्रिय गौरवका आयोजना, त्यसबाट पनि स्पष्ट छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै कतादेखि 127 अर्ब खर्च गर्ने सेवानिवृत्तिको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ। भइपरि
खर्च अर्को 10 अरब बढ्छ। यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारमा सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु छ घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार लाउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री प्रदीप गिरी, समय 4 मिनेट। यस पछाडि माननीय श्री गङ्गा चौधरी सदगवा। सभामुख महोदय, अहिले अनेकन मन्त्रालयका समस्याका बारेमा संक्षेपमा बोल्नु पर्दा त्यो संक्षेपमा बोल्न सक्ने कुराका तर्फ मात्र सङ्केत गर्न सकिन्छ। तथ्याङ्क र मिथ्याङ्कको थुप्रोका बारेमा टिप्पणी गर्न चाहन्न। नेपालमा नयाँ व्यवस्था बनाउने, नयाँ युगको प्रवर्तन गर्ने भन्ने कुरा 47 सालको संविधानमा बहुदलीय व्यवस्था स्थापना भएदेखि चलिरहेको हो। तपाईँ हामी सारा आज कम्युनिस्टका नामले जानिएका, काङ्ग्रेसका नामले जानिएका, राजपा फोरमका नामले जानिएका पार्टीहरू समेत एक भएर हामीले 47 सालमा लडेको हो। दोस्रो महान आन्दोलन 62-63मा हामी लडेको हो र गणतन्त्र पनि आएको हो। तर संसदीय लोकतन्त्रले पनि नल्याएको अनुभूति, गणतन्त्रले पनि नल्याएको अनुभव र ज्ञान अथवा भनौँ अभिज्ञान कोरोनाले ल्याउँछ कि भन्ने सानो दुराशा, क्षीण आशा, कोरोनाको विपत्तिका बावजुद पनि, विपत्तिका माझ पनि ठुलो सङ्कट हो, तर प्रत्येक सङ्कट एउटा अवसर पनि हुन्छ भनेर म जस्ता आशावादीले प्रतीक्षा गरेका थिए। जो आशा थियो त्यो त मूल बजेटले नै ध्वस्त गरिसकेको थियो। प्रस्तुतकर्ता अर्थमन्त्री अथवा अर्थमन्त्रीको प्रस्तावलाई स्वीकार गर्ने क्याबिनेट, मन्त्रीमण्डल, प्रधानमन्त्रीलाई यो आएको नयाँ अवसर, गणतन्त्रपछि आएको नयाँ अवसर र गणतन्त्रका लागि सँगै लडेका हामी साराको साझा प्रयासले यस सङ्कटलाई अवसरमा बदल्न सकिन्छ भन्ने उहाँहरूमा कुनै पनि अनुभूति बजेटले दिएको थिएन। अब त्यस बजेटभित्र रहेका कृषि, शिक्षा, स्वास्थ्य, सञ्चारका पाताहरू हेर्दा, त्यहाँ राखिएका खर्चहरू हेर्दा, र एक मन्त्रीले त, कृषि मन्त्रीले त खर्चको कागजमा देखाइकन सानो भूमिका पनि लेख्न भ्याउनु भएको छ। त्यो भूमिका समेत पढ्दा आदरणीय कमरेड घनश्याम भुषाल, जो निर्विवाद रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ, उहाँको भूमिका पनि कृषि र पशुपन्छी मन्त्रालय पढेँ मैले। र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन्। मन्त्री भएर के किन गरौँला भन्ने ठानेको त केही पनि गर्न सकिने रहेछ। आदरणीय कमरेड, तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ। मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ। तपाईँको आत्माभूतिका लागि धन्यवाद छ। कस्तो अप्ठ्यारोमा परेछु भनेर, पुरै अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष, तपाईँको प्रधानमन्त्री मात्र जिम्मेदार छैनन्। यो व्यवस्था र हाम्रा बिचको वैमनस्य, हाम्रा भन्नाले काङ्ग्रेस कम्युनिस्ट होइन, सिङ्गो संसदको आफ्नो आफ्नो राग, आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ,
न हामीसँग समाजवादी दृष्टिकोण छ। त्यो भन्न चाहन्छु। तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँभन्दा बढी त मैले के भन्नु पर्दैन, तर अभिमन्यु अत्यन्त नै गौरवशाली पात्र थिए, यशस्वी थिए, अहिलेसम्म यशस्वी छन्। तपाईँ जस्तै एकजना पूर्व मन्त्री शैलजा आचार्यले यस्तै दुस्साहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नुभएको थियो। के छ सबलाई थाहा छ, कोरोनाले ल्याएको बेरोजगारी, आप्रवासन फर्किने समस्याले गर्दा कृषिलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। कृषि भनेको के हो? सिँचाइलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो र त्यो कनिका छरे जस्तो अनेकौँ शीर्षकमा पैसा छर्ने कुरा थिएन। खतरनाक किसिमबाट पैसा छरिएको छ। म तपाईलाई फरवरी केही महिना अघि फरवरीमा अनुदानका विषयमा, सब्सिडीका विषयमा लेखिएको लामो लेख र नयाँ क्रान्तिको जन्मभूमि ठहरिएको रोल्पामा बाँटिएको अनुदानका बारेमा विवरण हेर्नका लागि 2 फरवरीको काठमाडौँ पोस्ट हेर्न अनुरोध गर्दछु। म त्यहाँ घटना भएका त्यहाँका कुराहरूको बारेमा विवरण गरेर आफू लज्जित हुन चाहन्न, किन त्यसबाट कामरेड मन्त्रीहरू लज्जित हुनुहुन्छ, म पनि लज्जित हुनेछु। तर संक्षेपमा समय थोरै छ, एउटा कुरा भन्न चाहन्छु। म स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीलाई एक शब्दमा, स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो, कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिए को डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन। अन्य केही नगर्नुहोस्, पैसाको सवाल छैन। मन्त्री भएका बहानाले मन्त्री भएको विशेषाधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुहोस् तपाईँ कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई। कृषि मन्त्रीका हकमा कृषि मन्त्रीले एउटा सम्झना राख्नु होला, बजेटको हेरफेरको मात्र कुरा होइन, त्यो हो बजेट बिना केही गर्न सकिन्न। कृषि मुख्यतः एउटा जीवनशैली हो। मधेसमा वर्तमान कृषि मन्त्रीको चुनाव क्षेत्र पनि मधेस नै छ। एउटा कथन छ, उत्तम खेती मध्यम बान, अधम चाकरी नीच निदान। खेतीलाई आम्दानीको स्रोत मानिकन प्रचार प्रसार गर्न थाल्नुभयो भने सफल हुनुहुन्न। वृद्धि दरवादी अर्थशास्त्रीले तपाईलाई पराजित गर्छन्। तर शास्त्रमा भनिएको थियो, यदि पैसा कमाउनु छ भने व्यापार गर, व्यापारे बसते लक्ष्मी। होइन, शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर। कल्पना गर्नु सानो खुसी किसानको, र त्यसलाई तपाईले कसरी अनुदान दिनुहुन्छ, त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ। जसले उखु बेच्दा पनि ठगिन्छ, चिन्नी किन्दा पनि ठगिन्छ। मैले ठगिन्छ भन्ने शब्दको प्रयोग गरेँ, ट्याक्स तिर्छ भन्ने शब्दको प्रयोग गरिनँ। सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ। सिँचाइका रूपमा, पानीका रूपमा, खादका रूपमा, खादमा पनि ट्याक्स लगाइएको छ। अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ, अन्तशुल्क लगायत तपाईँलाई थाहै छ। त्यसैले कृषकका प्रति आज अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ। कोरोनाले त्यस सहानुभूतिलाई अत्यावश्यक बनाइदिएको थियो। प्रधानमन्त्री त्यस देशमा वायुयान, विशिष्ट वायुयान र विशिष्ट जलयान चलाउनुमा व्यस्त हुनुहुन्छ। जलयान र वायुयान। अर्थमन्त्री प्रत्येक सहरलाई, मान्य सदस्यज्यू, प्रत्येक सहरलाई कहर बनाउन व्यस्त हुनुहुन्छ। यो पोहोर सालै सदनमा भनिसकेको छु। तपाईँ क्रान्तिकारी कृषि मन्त्री, प्रतिबद्ध शिक्षा मन्त्री, तपाईहरुले प्रस्तुतिलाई प्रतिरोध गरेर पहिलो पटक शिक्षा र कृषिको महत्त्व बताएको अनुभूति मात्र बजेटमा दिनुहोला भन्ने आश थियो। तपाईहरु दुवैलाई शुभकामना दिएर सुरक्षित यस चक्रव्यूहबाट फर्किनुहोला भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य सिद्ध्याउँछु। धन्यवाद।